हेलो साथीहरु, नमस्कार। स्वागत छ मेरो युट्युब च्यानलमा हजुरहरुलाई। आज म मुलाको अचार बनाउन गइरहेकी छु। हजुरहरुलाई कस्तो लाग्छ पुरा भिडियो हेर्नु होला। त्यसको लागि मैले मुला लिए। मुलाको साथसाथै यसलाई चाहिने सामानहरु पनि तयार पारिसकेको छु। यो अकबरे खुर्सानी र धनिया, अनि एउटा लेमन, त्यसैगरी यो तोरीको तेल, अनि यो बेसार र मेथी, यो भयो नुन, यो चाहिँ पिँधेर राखेको तिलको पाउडर, यति सामानहरू तयार पारिसकेपछि अब बनाउनतिर लागौँ। त्यसको लागि मैले मुला काट्दैछु। मुलाको टुप्पो चाहिँ यो काटेर फ्याँक्नुपर्छ। अब यसलाई मैले आफूलाई चाहिने पिस अनुसारको टुक्रा बनाउँछु। मुलाको पिस चाहिँ आफूलाई जत्रो साइजमा मनपर्छ त्यही अनुसार काट्नु होला। मैले पिस बनाएर पनि सिद्धै सकें। त्यसैगरी अब धनिया काट्छु। त्यसैगरी अकबरे खुर्सानी पनि काट्दै छु। त्यसैगरी लेमन काट्दै छु। लेमनको यो भित्रपट्टिको दाना चाहिँ निकालेर फ्याँक्नु पर्छ। यो खानु हुँदैन। यो काटिसकेपछि अब यता बनाउनतर्फ लागौँ। यसमा मैले अलिकति बेसार राखेँ। त्यसै गरी आवश्यकता अनुसार नुन राखेँ। अनि अब यसलाई मिक्स गर्नुपर्छ एकछिन। त्यसपछि अघि काटेको अकबरे राखेँ। पिरो चाहिँ कम खानी भएर मैले थोरै राखेको छु। हजुरहरूलाई मनपर्छ भने धेरै राख्नु होला। त्यसै गरी तिलको पाउडर राखेँ। अब ग्यास अन गरेर पेन बसालेँ। पेन तातिसकेको छ। यसमा तोरीको तेल राखेँ। तेल पनि तातिसक्यो। अब यसमा मेथी फुराउँछु। मेथीलाई चाहिँ रातो हुने बेलासम्म फुराउनु पर्छ। यो पनि भइसक्यो। अब यसमा म झैँया पार्ने गरी यो तेल र मेथीलाई यहीँ मिक्स गर्छु। त्यसपछि अघि काटेर राखेको धनिया राखेँ। त्यसपछि कागती राख्छु यसमा। सबै चाहिने सामानहरू राखिसकेपछि यसलाई राम्रोसँग मिक्स गर्छु। अब यतिको भइसकेको छ साथीहरू, हेर्नु त। मुलाको अचार खानको लागि तयारी भयो। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो साथीहरू? मुलाको अचारको रेसिपी, मैले जानेको रेसिपी सेयर गरेँ साथीहरू। हजुरहरूलाई कस्तो लाग्यो? पुरा भिडियो हेरेर प्रतिक्रिया लेख्नु होला साथीहरू। फुल वाच गर्नुभएकोमा साथीहरूलाई धेरै धेरै धन्यवाद।